नमस्ते, वेलकम टु पिरियड का कुरा। म हुँ सृष्टि र म हुँ प्रियङ्का। अनि सृष्टि दी सन्चै हुनुहुन्छ? यस, अल गुड सो फार। तिमीलाई के छ, कस्तो छ? भ्याक्सिनको के भइरहेछ? मलाई पनि एकदमै ठिक छ। अनि भ्याक्सिनले कस्तो काम गरिरहेछ तपाईलाई? इट्स इफेक्टिभ। अब एउटा डोज भइसक्यो, सेकेन्ड डोजको लागि आइ एम वेटिङ, सो होपफुली सुन। ल ठिक छ। सृष्टि दी तपाईँ स्यानिटरी प्याड युज गर्नुहुन्छ है? अनि तपाईले कहिले हिसाब गर्नु भएको छ एभरेजमा तपाईको वर्षमा कति जति खर्च हुने रहेछ यो प्याडमा? ओहो, मैले त अहिलेसम्म त खासै हिसाब किताब गराएको छैन, बट एभरेजमा कुरा गर्नु पर्दा चाहिँ है, मैले प्रयोग गर्ने प्याडको रेट चाहिँ युजली है अब 100 अथवा 120, 130 यस्तै पर्छ एउटा प्याकेटको। महिनामा चाहिँ मलाई 2वटा प्याकेट प्याड चाहिन्छ र त्यसको यसो रफली क्यालकुलेसन गर्दा रफली चाहिँ अब जस्तै 130 को क्यालकुलेट गर्नु पर्दाखेरि 260 भयो नि त एक महिनामा। एक महिनाको त्यति हो। मैले इयरली चाहिँ क्यालकुलेट गरेको छैन, सो वेट है एकैछिन है, म क्यालकुलेट गरेर भन्छु ल। आइ एम अ बिट विक इन म्याथ्स के फेरि। 3000 क्रस हुन्छ होला अभियसली है, 3000 जति क्रस हुन्छ। सो अहिलेसम्म हिसाब गर्दा कम्तीमा पनि होइन, एटलिस्ट अब पिरियड स्टार्ट भएको त 10-15 वर्ष भइसक्यो, 15 वर्ष भइसक्यो होइन। सो 15 वर्ष महिनावारी भएको टाइमसम्म आइपुग्दा लेट्स चाहिँ एभरेजमा चाहिँ एउटा प्याकेटको 75 रुपिज नै भयो भने पनि अहिलेसम्म रफली क्यालकुलेट गर्दा 27,000 भन्दा बढी चाहिँ मैले प्याडमै खर्च गरेको रहेछु। हेर्नु त, यो त एकदम धेरै हो है। अनि अहिलेसम्म 27,000। अब कम्तीमा पनि 45 वर्ष पुगुन्जेलसम्म तपाईँलाई पिरियड हुन्छ होला होइन? अब हिसाब त कहाँ पुग्ने रहेछ नि त। यो हामीले कस्तो इग्नोर गरेर हुन्छ है, भरे त यति धेरै पो खर्च भइरहने हुने रहेछ कि। तपाईँले एक प्याकेट प्याडको 130 रुपियाँ तिर्नु हुँदो रहेछ होइन? बजारमा सबभन्दा सस्तो प्याड चाहिँ 40 रुपियाँसम्म आउने रहेछ क्या, जसमा 5वटा प्याडहरू हुन्छ एक प्याकेटमा। अब यही 40 रुपियाँ तिर्न नसक्ने जनमानस चाहिँ थुप्रै छन् नेपालमा होइन? धेरै महिला तथा किशोरीहरू प्याड महँगो भएकै कारण किन्न सक्नुहुन्न, जसले गर्दाखेरि चाहिँ घरमै भएको पुरानो फोहोर डुसी परेको होइन, अब जे अभाइलेबल छ त्यस्ता कपडाहरू चाहिँ लाउन बाध्य हुनुहुन्छ। अनि नतिजा विभिन्न रोग हुँदै अकालमा ज्यान गुमाउनु पर्छ। राइट, त्यही त यो बारेमा धेरै अब स्टडिजहरू पनि अलिअलि भएको छ है, रिपोर्ट्सहरू पनि निकालेको छ। त्यस्तै एउटा रिपोर्टले चाहिँ के, यो GIZ को रिपोर्टले के भन्दो रहेछ भने नेपालमा चाहिँ एभरेजमा चाहिँ 15 to 20% महिला मात्रैले चाहिँ आफू महिनावारी हुँदा चाहिँ प्याड किन्न सक्छन् रे के। सो इमेजिन कति धेरै सङ्ख्या छ नि त। अब यो 80% सङ्ख्याले त आखिर महिनावारी सामग्रीहरूबाट त वञ्चित हुनु परेको रहेछ नि त होइन। उहाँहरूले चाहिँ सेनिटरी प्याड्सहरूको एक्सेसमा हुनुहुन्न रहेछ र यो कारणहरू के रहेछ भनेर यसो सोच्दै जाँदा नि है, हाम्रो देशमा चाहिँ महिनावारीको यो प्रडक्ट्स भन्छौँ नि हामी, जुन मेन्स्ट्रुअल प्रडक्ट्स भन्छौँ, यसलाई चाहिँ लग्जरी गुडको क्याटेगोरीमा राखेको रहेछ के। अब यो त लग्जरी गुड त होइन नि होइन, एकदम बेसिक कुरा हो नि त, एकदम एसेन्सियल कुरा हो है। तर पनि यसलाई चाहिँ लग्जरी गुडमा राखेको कारणले चाहिँ विभिन्न ट्याक्सहरू तिर्नुपर्ने रहेछ है, आयात कर अनि बिक्री कर है, यो दुवै लाग्दो रहेछ यो प्रडक्टमा चाहिँ। अनि अब यो 13% भ्याटको कुरा छ। अनि यही विभिन्न रिजन्सहरूले गरेर चाहिँ एकदमै हामीले चाहिँ धेरैभन्दा धेरै कस्टमा चाहिँ यो सेनिटरी प्याड किनिरहेको रहेछौँ के। अनि मारमा को पर्यो त? अभियसली हामी पर्यो। अब यो पिरियडको दुःख र पीडाको मूल्य अब सायदै कसैले बुझ्छ है। त्यसमाथि यो महँगो महिनावारी के, नेपाल सरकारले यो अत्यावश्यक वस्तुहरूमा भ्याट छुट दिएको छ होइन? अब यो अत्यावश्यक वस्तुहरूमा चाहिँ के पर्छ त भन्दा, यसमा विभिन्न औषधि होइन, अब हस्पिटलमा प्रयोग हुने सामग्रीहरू, अनि त्यसपछि यो गर्भनिरोधक सामानहरू जसमा कन्डोम पनि पर्छ होइन? अब भ्याट ऐनले चाहिँ कन्डोम र अन्य गर्भनिरोधक अत्यावश्यक वस्तुहरूलाई चाहिँ सजिलै पहुँच होस् जनमानसमा भनेर कर छुट दिएको छ। अब हेर्नु, एकातर्फ डिग्निफाइड मेन्सुरेसनको कुरा गरिरहँदा महिनावारीमा प्रयोग हुने सामग्रीमा भने सरकारले छुट दिएको छैन। अनि यसै विषयमा के यसो अझै बुझौँ भनेर संविधानको पाना पल्टाएर हेरेँ मैले। यसमा के मेन्सन गरेको छ भने, मौलिक अधिकार अन्तर्गत आर्टिकल 38 को 2 क्लजमा चाहिँ है, महिलाको अधिकार अन्तर्गत दुईटा कुरा रहेछ कि, एउटा सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको अधिकार भनेर चाहिँ मौलिक हकको रूपमा समावेश गरेको रहेछ, अर्थात् राइट टु सेफ मदरहुड एन्ड रिप्रोडक्टिभ हेल्थ।
तर स्याडली है वास्तविक रूपमा चाहिँ हामीले यो अधिकारको प्रयोग गर्नै पाएका छैनौँ कि, किनभने सरकार नै बाधक बनेको छ अब यत्रो धेरै ट्याक्स लगाएर। नेपालमा यो प्याडमाथि लगाइएको जुन कर छ यसको विरुद्ध चाहिँ धेरै आवाज बेला बेलामा उठ्ने गरेको छ। अब केही समय अघि पनि हामीले सामाजिक सञ्जालमा चाहिँ रातो कर माफ कर भन्ने नारासहितको पिटिसन पनि हामीले देखेका थियौँ होइन। त्यसमा हामी आफै पनि भाग लिएका थियौँ। त्यस्तै अब विभिन्न सञ्चार माध्यमहरूमा पनि बेला बखत यो कुरा उठाइएको छ। अब महिनावारी हुने हामी हरेक व्यक्ति यही आशामा छौँ सरकारले हाम्रो महिनावारीमाथिको कर कहिले हटाउला भनेर। र यस विषयलाई मध्यनजर गर्दै रिसेन्टली चाहिँ यो नेपाल युथ कङ्ग्रेस भन्ने एउटा युवा समूहले चाहिँ अर्थ मन्त्रालयमा गएर अर्थमन्त्रीलाई भेटेर चाहिँ एउटा ज्ञापन पत्र पनि बुझाएको थियो होइन। यसको अपडेट के भइरहेको रहेछ त, कस्तो रेस्पोन्स आयो अर्थ मन्त्रालयबाट, के हुँदै रहेछ फर्दर स्टेप्स भनेर चाहिँ आज हामी कुरा गर्दैछौँ युथ कङ्ग्रेस नेपालका सेन्ट्रल कमिटी मेम्बर जो चाहिँ पोलिटिकल लिटरेसी फर वुमेनका को फाउन्डर पनि हुनुहुन्छ। सो आज हामीसँग हुनुहुन्छ मनोज पुरी। आउनुहोस् उहाँसँग कुरा गरौँ। नमस्ते मनोजजी, स्वागत छ यहाँलाई पिरियडका कुरामा। नमस्ते, मलाई बोलाउनु भयो, धन्यवाद। आराम हुनुहुन्छ? हजुर हजुर। सबभन्दा पहिले त अब यो युथ कङ्ग्रेस नेपालले हालै मात्र महिनावारी सामग्रीमा कर हटाऊ भनेर सरकारलाई अब ज्ञापन पत्र पनि बुझाएको छ होइन। हजुर, यो कदम चाहिँ यहाँहरूले कसरी सुरुवात गर्नुभयो? यहाँलाई किन लाग्यो कि हामीले अब चाहिँ यो विषय अहिले यहाँ उठाउनु पर्छ भनेर? हजुर, यो कुरा भन्दै गर्दा मैले थोरै युथ कङ्ग्रेसकै ब्याकग्राउन्डबाट स्टार्ट गर्न चाहेँ होइन। हजुर, स्योर। हामी चाहिँ एउटा युथ कङ्ग्रेस नेपाल चाहिँ पोलिटिकल अर्गनाइजेसन हो एउटा। हामी चाहिँ राजनीति गर्छौँ। राजनीति के को लागि गर्छौँ भन्दाखेरि समाज रूपान्तरणको लागि होइन। र यही कुरामा नि हामीले सोसल मिडियामा डिफ्रेन्ट क्याम्पेन्सहरू चलिरहेको देखेको थियौँ यो। अनि हामीले नि यसमा स्टडीहरू गऱ्यौँ अनि अहिले चाहिँ नेपाली कङ्ग्रेसकै फेभरेबल सरकार आएको भएर यो सरकारलाई चाहिँ हामीले अझ प्रेसराइज गर्न सक्यौँ भने चाहिँ यो पिरियड पोभर्टी जुन छ, जुन ट्याक्स लगाएर यो पिरियड पोभर्टीलाई चाहिँ झन् प्रोत्साहन जुन हिसाबले गरिरहेको थियो सरकारले, त्यो कुरा हटाउन चाहिँ हामीले यो इनिसिएसन लिएको हो। अनि यहाँलाई चाहिँ किन लाग्छ यो एकदमै इम्पोर्टेन्ट हो, यसले चाहिँ कस्तो असर गरिरहेको छ, खासमा यो ट्याक्सको कारणले चाहिँ अलिकति कसरी हेर्नु भएको छ यो कुरालाई? हजुर, हामीले चाहिँ एउटा स्टडीको फाइन्डिङ्स हेरेको थियौँ होइन, जस अन्तर्गत चाहिँ नेपालमा चाहिँ डेली 2,37,250 एप्रोक्सिमेटली त्यतिजना मान्छे जो व्यक्तिहरूले चाहिँ मेन्सुरेट गर्नुहुन्छ उहाँहरू चाहिँ डेली मेन्सुरेसनमा जानुहुन्छ होइन। त्यत्रो धेरै कन्ज्युमर छ क्या यो प्रोडक्टको मार्केटमा। अब हाम्रो मेन्स्ट्रुअल प्रोडक्ट्सहरूको कन्ज्युमर त्यति धेरै छ मार्केटमा र यसलाई अझ एक्सेसिबल, अझ मान्छेहरूको पहुँचमा सस्तो बनाउने हो भने यो कुराले चाहिँ राम्रो रिजल्ट दिन सक्छ भनेर चाहिँ हामीले त्यसको लागि इफोर्ट चालेको हो। अनि नेपालमा चाहिँ यो मूल्य अभिवृद्धि कर ऐन 2000 भन्ने छ, जस अन्तर्गत चाहिँ यो प्रोडक्ट्सहरूलाई क्याटेगोराइज गरेको छ होइन। अनुसूची 1 को प्रोडक्ट्सहरूमा चाहिँ भ्याटहरू लाग्दैन, त्यसमा चाहिँ मेडिकल सप्लाइज अनि एजुकेसनको मटेरियल्सहरू पर्दछ। तर अरू अनुसूचीमा भएको कुराहरूमा चाहिँ कर लाग्दो रहेछ। अनि यो सेनिटरी प्रोडक्ट्सहरू चाहिँ अर्को अनुसूचीमा पर्दो रहेछ। सो हामीले चाहिँ ज्ञापन पत्रमै अर्थमन्त्रीलाई चाहिँ के भनेको छौँ भनेदेखि यो सेनिटरी प्रोडक्ट्स, मेन्स्ट्रुअल हाइजिनसँग रिलेटेड जे प्रोडक्ट हुन्छ त्यसलाई चाहिँ अनुसूची 1 मा ल्याइदिनुहोस्, जसले गर्दा चाहिँ यो कुराहरूमा भ्याटहरू नलागोस् भनेर चाहिँ हामीले अर्थमन्त्रीलाई रिक्वेस्ट गरेको थियौँ। र हामीले यो गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि नेपालको संविधानले चाहिँ मान्छेलाई राइट टु डिग्निफाइड लाइफ भनेको छ होइन, आर्टिकल 16 मा। तर हामी यहाँ पिरियड हुँदै गर्दा जो इन्डिभिजुअल पिरियडमा जान्छ के उसले डिग्निफाइड लाइफ पाउँछ त? एउटा मान्छेले डिग्निफाइड लाइफ कसरी पाउँछ त भन्दा ऊ रेस्पेक्टेबल छ, उसले कुनै डिस्क्रिमिनेसन फेस गर्नु परेको छैन भने उसले एउटा डिग्निफाइड लाइफ पाएको कन्सिडर गर्छौँ हामीले होइन। तर कोही मान्छे मेन्सुरेसनमा हुँदै गर्दा यहाँ त मेन्सुरेसनलाई इम्प्युरिटीको रूपमा हेरिन्छ, एउटा स्टेट अफ सेम ह्युमिलिएसनको रूपमा लिइन्छ होइन, जसले गर्दा चाहिँ उसले आफ्नो डिग्निफाइड लाइफ पाइरहेको हुँदैन। कन्स्टिट्युसन्समा हेर्ने भने आर्टिकल 38 चाहिँ राइट टु वुमन छ, जस अन्तर्गत चाहिँ राइट टु सेफ मदरहुड एन्ड रिप्रोडक्टिभ हेल्थ छ। त्यो भनेको एउटा फन्डामेन्टल राइट छ जुन सबै महिलाहरूले पाउनुपर्छ। अनि यो राइट टु सेफ मदरहुड र रिप्रोडक्टिभ हेल्थ भन्दै गर्दा
त्यो रिप्रोडक्टिभ हेल्थमा युज हुने मेडिकल सप्लाइजहरू चाहिँ कतिको एक्सेसिबल छ त यहाँको महिलाहरूलाई, त्यो कुरा चाहिँ अझ एक्सेसिबल बनाउन चाहिँ सरकारले यो भ्याटहरू हटाउने अनि बाहिरबाट आउने सेनिटरी प्याड्सहरूमा चाहिँ 15% कस्टम ड्युटी लाग्दो रहेछ होइन। त्यो कुराहरू हटाउने भयो भने चाहिँ यसले अझ डिग्निफाइड मेन्सुरेसनलाई प्रोत्साहन गर्छ भनेर चाहिँ हामीले यो स्टेपहरू चालेको हौँ। हजुरले भन्नुभयो जस्तै साँच्चै नै आम मानिसलाई चाहिँ सम्मानपूर्वक बाँच्ने अधिकार संविधानले त दिएको छ, तर त्यही संविधानले अर्को के पनि गर्छ भने एउटा महिनावारी हुँदाखेरि उसले प्रयोग गर्ने यो प्याडलाई नै होइन एज अ लग्जरी सामान भनौँ न लग्जरी प्रडक्टको रूपमा चाहिँ हेरिएको छ। त्यसले गर्दाखेरि हामी धेरैजनाले यो प्याडको पहुँच चाहिँ सही तरिकाले पाउन सकेको छैनौँ होइन। यो एकदम राम्रो कदम पनि हो तपाईँहरूले गर्नुभएको यो कदम चाहिँ, जसलाई हामी आफैले पनि एम्प्लिफाई गर्न चाहन्छौँ होइन। अब यहाँले यो ज्ञापन पत्र बुझाउनु भएको छ होइन, तपाईँहरूले यो खबरदारी जुन गर्नुभएको छ यसलाई चाहिँ मन्त्रालयबाट कसरी हेरिएको छ अथवा के प्रतिक्रिया चाहिँ पाउनु भएको छ अहिलेसम्म तपाईँहरूले? हजुर, हामीले चाहिँ अर्थमन्त्रीज्यूलाई गएर भेट्दा उहाँहरूले तपाईँहरूले ल्याउनु भएको प्रोत्साहन एकदम राम्रो छ, यो त खास हुनै पर्ने कुरा हो, यसमा हामीले इनिसिएसन सुरु गर्छौँ, तपाईँहरूले चाँडै सुखद खबर सुन्न पाउँछु भनेर हामीलाई आश्वासन पनि दिनुभएको थियो अर्थमन्त्रीज्यूले होइन। हजुर, अनि हामीले त्यसपछि फलोअप गर्नलाई उहाँको पिएलाई नि कल गरेको थियौँ, उहाँले त्यति बेला उठाउनु भएको छैन। हामीले यसमा अझै फलोअप गरिरहेको छौँ र अभियसली चाँडै नै यो कुरा चाहिँ हट्छ जस्तो लाग्छ हामीलाई चाहिँ। एकदमै वन्डरफुल इनिसिएटिभ छ यहाँहरूको है, यसरी युथहरू अझ लाग्नु भएको छ। सो होपफुल्ली अब होला भन्ने आशा गर्न सक्छौँ। अब युजली हाम्रोमा यस्तो कमिटमेन्टहरू धेरै हुन्छ होइन सरकारको तर्फबाट मन्त्रालयको तर्फबाट, तर इम्प्लिमेन्टेसन लेभलमा आइपुग्दा चाहिँ जहिले पनि एकदमै पुवर हुने गर्दछ होइन। त्यही भएर पनि कतिको होपफुल हुन सक्छौँ त अब हामी यो साँच्चीकै इम्प्लिमेन्ट होला त? हजुर, यो कुरामा चाहिँ कुनै पनि कुरा चेन्ज हुन चाहिँ कस्तो हुँदो रहेछ भन्दा एउटा पब्लिक अवेरनेस, एउटा सोसल प्रेसर, अर्को लिगल चेन्ज हुँदो रहेछ होइन। सो हामीले लिगल चेन्जको लागि प्रेसराइज त गरेकै हो। अब उहाँहरूले गर्नु भएन भने हामीले यसको अगेन्स्टमा प्रोटेस्ट गरेर हुन्छ कि एज अ पोलिटिकल इन्टिटी पोलिटिकल पार्टिजहरूलाई प्रेसराइज गरेर हुन्छ कि जसरी नै यो कुरा चाहिँ चेन्ज गर्न लाउने नै हाम्रो प्रयत्न हुनेछ र होपफुली चेन्ज पनि हुन्छ होला, किनभने मन्त्रीजी एकदम सकारात्मक हुनुहुन्थ्यो हामीले त्यो ज्ञापन पत्र बुझाउँदै। हजुर, अब तपाईँ आफै पनि युवा होइन, त्यसमाथि नेपाली राजनीतिलाई चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन, तपाईँको आफ्नै कुरा पनि थोरै जोड्न हामीलाई बुझ्न मन लागेको होइन। कसरी हेर्नुहुन्छ महिनावारी यो ओभरअल विषयलाई कसरी हेर्नुहुन्छ अनि नेपालको सन्दर्भमा कसरी जोड्नुहुन्छ आफ्नो बुझाइलाई? म चाहिँ मेरो एजुकेसनल ब्याकग्राउन्डबाटै जान चाहन्छु होइन। सो म नि काठमाडौँमै पढेको, बोर्डिङ स्कुलमै पढेको, तर मैले चाहिँ यो मेन्सुरेसनको कुराहरू आफ्नो स्कुल कलेज पढ्दै गर्दा कहिले मजाले थाहा पाउन सकिनँ होइन। मेन्सुरेसन कसरी थाहा पाएँ त भन्दा आफ्नै घरमा दिदी अथवा भाउजूहरू मेन्सुरेट हुँदा उहाँहरूलाई चाहिँ यो किचनमा जान नदिने यस्तो इम्प्योरको सिम्बलको रूपमा ट्रिट गरेपछि चाहिँ त्यस्तो स्कुलिङबाट हुर्केको म। अनि पछि आफैले यो कुरामा स्टडी रिसर्चहरू गर्दै गएपछि चाहिँ यो कुरा चाहिँ गलत हो भन्ने कुरा थाहा पाउँदै गएँ। जो चाहिँ मेन्सुरेट गर्नुहुन्छ उहाँहरूमा चाहिँ यो स्कुल ड्रप आउट गर्नेदेखि लिएर यस्तो कुराहरू चाहिँ मैले आफ्नो स्टडीहरूबाट थाहा पाएँ। सो अनि त्यसपछि यो हटाउन चाहिँ अब अलिक टाइम लाग्छ, तर रेगुलर इफोर्ट अनि प्रेसराइज चाहिँ हामीले हाम्रो साइडबाट गरिराख्नुपर्छ जस्तो लाग्छ मलाई। एक्ज्याक्टली, अनि यसमा चाहिँ यो इनिसिएटिभमा वी आर अल्सो विथ यु, वी अल आर टुगेदर इन दिस वन्डरफुल इनिसिएटिभ है। सो मनोजजी, आई होप यहाँहरूले अझै पनि यो खबरदारी चाहिँ जारी राख्नुहोला, आफ्नो भोइस रेज गर्दै गर्नुहोला। हामी पनि हाम्रो साइडबाट हाम्रो पडकास्टबाट चाहिँ यो विषयमा कुरा उठाउँदै गर्छौँ है त। अनि समय दिनुभयो, आफ्नो कुराहरू पनि राखिदिनु भयो, त्यसको लागि मनोजजी तपाईँलाई धेरै धन्यवाद। हजुर, थ्याङ्क यू सृष्टिजी, प्रियङ्काजी, मलाई आफ्नो कुरा राख्ने प्लेटफर्म दिनुभयो र तपाईँहरूले यसरी जुन इनिसिएट गर्नुभएको छ पक्कै पनि एउटा राम्रो इनिसिएसन हो र यसले चाहिँ हाम्रो सोसाइटीमा भएको मेन्स्ट्रुअल ट्याबु मिथहरू छ त्यसलाई चाहिँ डिबङ्क गर्न अझ राम्रो प्रयास गरिरहेको छ। तपाईँहरूलाई नि यो अझ आगामी जर्नीको लागि बेस्ट विसेस। अनि एज युथ कङ्ग्रेस नेपाल हामीले पोलिटिकल अर्गनाइजेसनबाट यो ट्याक्सेसनको कुरा होस्, यो डिग्निफाइड मेन्सुरेसनको कुरा होस्, पिरियड पोभर्टी इन्ड गर्न होस्, यसको लागि हामीले रेगुलर इफोर्टहरू
लगाइराख्नेछौँ र तपाईँहरूले पनि हामीलाई चाहिँ इनपुट्सहरू दिएर हामीलाई अझ सजेस्ट गरेर कमिङ डेजमा चाहिँ हेल्प गर्नुहुन अनुरोध पनि गर्दछु। यदि प्याड लगायतको सामग्री सस्तोमा पाउने हो भने नि महिनावारीको विषयमा अनि त्यसमाथि खुलेर कुरा गर्यो भने चाहिँ यो प्रजनन सम्बन्धी विभिन्न रोगको शिकार महिला दिदीबहिनीहरू हुनुपर्ने थिएन। त्यसैले पनि यो एकदम इम्पोर्टेन्ट इस्युको बारेमा आज हामीले कुरा गऱ्यौँ है। आजको एपिसोड एउटा अपिल पनि हो सरकार सामु। आखिर महिनावारीलाई कतिन्जेलसम्म महँगो बनाउने, कहिलेसम्म सामान्य प्याड नभएकै कारण किशोरीहरू स्कुल जान नपाउने, अनि प्याड महँगो भएकै कारण थोत्रा पुराना कपडा प्रयोग गर्न बाध्य हुनुपर्ने। अब यो समस्या भनेको त देशको आधाभन्दा बढी जनसङ्ख्याको समस्याको रूपमा छ नि त। सरकारसँग पुनः एकपटक आह्वान छ, महिनावारी माथिको कर हटाइदिनुहोस्। यति भन्दै मर्यादित महिनावारीको हाम्रो आवाजलाई निरन्तर गर्दै आजको एपिसोडबाट भने हामी बिदा हुन्छौँ। पिरियडका कुरामा आफ्नो विचार, अनुभव अनि सजेसन्सहरू केही छ भने प्लिज हामीलाई फेसबुक, इन्स्टाग्राम, ट्विटर र पिरियडका कुरा @gmail.com मा मेसेज गर्न सक्नुहुन्छ। आजलाई पनि म प्रियङ्का र सृष्टि बिदा हुन्छौँ। नमस्कार, बाई।